नागरिकता विधेयकमा केन्द्रित भएर सेनापति र पूर्व सैन्य अधिकारीसँग राष्ट्रपति भण्डारीले गरेको संवादलाई लिएर विवाद उत्पन्न, संवैधानिक दायित्व विपरीत अघि बढ्न खोजेको भन्दै सत्ता पक्षको असन्तुष्टि। वैवाहिक अङ्गीकृतको हकमा निश्चित समयको अन्तरालपछि मात्रै नागरिकता दिनुपर्ने एमालेको प्रस्ताव, विधेयकलाई लिएर अनावश्यक भ्रम सृजना गर्न खोजिएको कङ्ग्रेसको टिप्पणी। आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा संघ र प्रदेश क्षेत्रमा फरक फरक दलका उम्मेद्वार हुने गरी सीट बाँडफाँड गर्ने गठबन्धन बीच समझदारी, प्रदेशको सीट बाँडफाँडको विषयमा समेत छलफल सुरु। चाडपर्वका लागि चीनबाट आयात गरिएका सयौं कन्टेनर सामान 2 सातादेखि तातोपानी नाकामै रोकिए। 3 महिना अघि अर्डर गरेका सामान नआएपछि व्यापारी चिन्तित। रुसले युक्रेनमाथि आक्रमण गरेपछि राष्ट्रसङ्घीय सुरक्षा परिषदको मतदान प्रक्रियामा मौन बसेको, भारतद्वारा पहिलो पटक युक्रेनको पक्षमा भोटिङ। र घरेलु टोली केन्या विरुद्धको दोस्रो T20 क्रिकेटमा नेपाल 18 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रपति विद्या भण्डारीले पुनर्विचारका लागि पठाए पनि भदौ 2 गते प्रतिनिधि सभाले कुनै परिवर्तन नगरी नागरिकता ऐन संशोधन विधेयक पारित गरेको थियो। सो विधेयकप्रति विभिन्न टीका टिप्पणी भइरहेका बेला राष्ट्रपति भण्डारीले देखाएको चासो र सक्रियतालाई लिएर विभिन्न अड्कलबाजी सुरु भएको छ। 2 दिन अघि राष्ट्रपति भण्डारीले बहालवाला सेनापति र पूर्व सैन्य अधिकारीसँग नागरिकता विधेयकलाई केन्द्रमा राखेर राजनीतिक संवाद गरेपछि विवाद उत्पन्न भएको हो। सत्तारूढ दलहरूले राष्ट्रपतिको सो कदमलाई अस्वाभाविक मानेका छन् भने प्रतिपक्ष एमाले नागरिकता विधेयकलाई लिएर परामर्श गर्नु स्वाभाविक भएको बताएको छ। विधेयक पारित गर्नुपर्ने संवैधानिक दायित्वका माझ राष्ट्रपति भण्डारीको सक्रियताले राजनीतिक ध्रुवीकरण बनाउने जोखिम उत्पन्न समेत गराएको छ। कुनै पनि कानून निर्माणका लागि बहस र निर्णय हुने थलो जननिर्वाचित संसद नै हो। संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट विधेयक पारित भएपछि राष्ट्रपतिले प्रमाणीकरण गरे पश्चात कार्यान्वयनको चरणमा जान्छ। कुनै विधेयकमा चित्त नबुझे एक पटकका लागि पुनर्विचार गर्न संसदमा फिर्ता पठाउने संवैधानिक अधिकार राष्ट्रपतिलाई हुन्छ। तर यति बेला संसदबाट पारित भएको नागरिकता विधेयकसँग जोडिएर राष्ट्रपति विद्या भण्डारीले चालेको कदम बहस र चर्चाको मुख्य विषय बनेको छ। राष्ट्रपति भण्डारीबाट फिर्ता भएपछि प्रतिनिधि सभाले विधेयक पारित गरिसकेको छ भने राष्ट्रिय सभाले पारित गर्न बाँकी छ। तर विधेयकको सन्दर्भमा राष्ट्रपतिले नागरिक समाज तथा बहालवाला सेनापति र पूर्व सैन्य अधिकारीसँग राजनीतिक संवाद गरेपछि विवादको नयाँ रूप देखा परेको छ। विधेयक जस्ताको त्यस्तै आएमा राष्ट्रपति भण्डारी राजीनामाका लागि अग्रसर हुन सक्ने सम्म चर्चा राजनीतिक वृत्तमा भइरहेका छन्। राष्ट्रपतिले विधेयकलाई लिएर गरेको परामर्श प्रति सत्तारूढ दलहरू रुष्ट देखिएका छन्। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन राष्ट्रपतिको पदमा बसेर राजनीति गर्न नहुने बताउँछन्। नेकपा एमालेतिरका सूचनाहरू हेर्दा ओलीजी पछि नेतृत्वको क्राइसिस हो, त्यसैले राष्ट्रपतिलाई फेरि ल्याएर केपी ओलीजी पछिको पार्टीको अध्यक्ष बनाउने भन्ने खालको पनि त्यहाँ गाईगुई हल्ला सुनिन्छ। राष्ट्रपतिजीले चाहिँ कुर्सीमा बसेर राजनीति गर्ने विषय होइन, देशको नेतृत्व गर्ने अभिभावकीय भूमिका खेल्ने कुरा हो। राष्ट्रपतिजीले जसरी बाहिर चाहिँ परामर्श लिइराख्नु भएको छ त्यसरी लिने विषय पनि होइन। नागरिकता विधेयकलाई लिएर राष्ट्रिय राजनीति तरङ्गित भएका बेला प्रतिपक्षी एमालेले भने सत्तारूढ दलहरूले राष्ट्रपतिलाई बदनाम गराउन खोजेको आरोप लगाएको छ। विधेयकमा परिवर्तनका लागि सन्देश सहित राष्ट्रपतिले फिर्ता पठाउनु र त्यसपछि परामर्श गर्नुलाई सामान्य रूपमा लिनुपर्ने एमालेको बुझाइ छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराई राष्ट्रपतिले गरेको विमर्श स्वाभाविक भएको बताउँछन्। अहिलेको गठबन्धन र बहुमतको सरकारका नाममा जुन किसिमले उहाँहरूले विवेकको प्रयोग नगरिकन र राष्ट्राध्यक्षको भनाइलाई राष्ट्रिय सहमतिको एउटा प्रस्थान बिन्दु मानेर छलफल गर्नु त भन्दा पनि उहाँहरू तयार नभइसकेपछि उहाँलाई यसले केही दुखित तुल्याउनु स्वाभाविक कुरा हो र त्यसबाट उहाँले सिङ्गो नागरिक समाजसँग अन्तर्क्रिया छलफल गरेको कुरा समाचारमा आइरहेको छ। त्यसलाई स्वाभाविक रूपमा लिएको छु मैले। राष्ट्रपतिबाट संवैधानिक भूमिका निर्वाह भए पनि गठबन्धन दलले बहुमतको आडमा गलत बाटो रोजेको एमालेको तर्क छ। एमाले प्रमुख सचेतक भट्टराईले भने राष्ट्रपतिज्यूले पुरै संवैधानिक हिसाबले कानुनी रूपमा आफूले दिएको अधिकारको सदुपयोग गर्नुभएको छ। यसलाई त्यसो भन्न मिल्दैन। बरु बहुमतको पेलानले बल
बलपूर्वक जसरी उहाँहरू राष्ट्राध्यक्षको कुरै नसुन्ने, यत्रो राष्ट्रिय हितको कुरा गर्दा पनि तर्क सुन्न तयार नहुने कुरा चाहिँ यो किसिमले भन्दा उहाँहरू चाहिँ वास्तवमा गलत बाटोमा हुनुहुन्छ। पहिलो पटक विधेयक फिर्ता गर्न सक्ने संवैधानिक दायित्व राष्ट्रपति भण्डारीले पूरा गरे पनि नागरिकताको विषयमा अनावश्यक सक्रियता देखाएको सत्ता पक्षको बुझाइ छ। संसदले पारित गरेको विधेयकलाई लिएर बढी चासो देखाउनु उचित नभएको कांग्रेस सांसद डिला संग्रौला बताउँछन्। उनले भनिन्, जनताका जनप्रतिनिधिहरूले पास गरेर दोस्रो चोटि पसाइसकेपछि यसमा चाहिँ उहाँको चासो त्यति चाहिँ उचित जस्तो लागेको छैन मलाई। आफ्नो पार्टीले ल्याएको कुरामा चाहिँ आँखा चिम्लेर नि समर्थन गर्ने, सर्वसत्ता संसदबाट पारित भएको कुरामा चाहिँ चासो राखिरहने त्यति उचित चाहिँ लागेको छैन मलाई। अघिल्लो केपी ओलीको सरकारले अध्यादेश मार्फत नागरिकताको बिल जुन ल्याएको थियो, अहिलेको सरकारले पनि त्यही बिल ल्याएको छ, केही त फरक छैन। त्यो बिल ल्याउँदा जस्ताको तस्तै तत्कालै प्रमाणीकरण गरिदिनु भयो। यस्तो राष्ट्रपति जस्तो जुन संविधानको संरक्षक हो, संरक्षकले धेरै चाहिँ यो राजनीतिमा मुछिनुहुन्छ जस्तो मलाई लाग्दैन। पूर्ववर्ती सरकारका पालामा पक्षधर देखिने गरी कदम चालेको भन्दै आलोचित भएको पृष्ठभूमिमा राष्ट्रपति भण्डारीले नागरिकता विधेयकमा देखाएको सक्रियता प्रति प्रश्न उठ्न थालेका हुन्। संविधानविद चन्द्रकान्त ग्यावाली विधेयक निर्माणको विषय संसदको क्षेत्राधिकारभित्र रहेकाले राष्ट्रपति भण्डारीले अहिले गरेको परामर्श उपयुक्त नभएको बताउँछन्। पहिलो पटक सन्देश सहित पठाउँदाखेरि परामर्श लिन सक्ने, सन्देशहरू दिने अनि राय सल्लाह पनि लिन सक्ने गर्न सकिन्छ पहिलो पटकलाई। दोस्रो पटकलाई चाहिँ जुन चासो देखाइरहनु भएको छ त्यो चासो चाहिँ संविधान सम्मत चाहिँ देखिँदैन। अब दोस्रो पटक पनि सन्देश सहित गलत हुन्छ या सही हुन्छ त्यो कुरा चाहिँ संसद नै जवाफदेही हुन्छ। त्यसलाई चाहिँ भोलि न्यायिक पुनरावलोकनको घेराभित्र पनि संसदलाई नै हुने हो, सरकारलाई हुने हो, राष्ट्रपतिलाई हुने होइन। त्यसैले राष्ट्रपतिले अब दोस्रो पटक चाहिँ चासो चर्चा या परामर्श लिनु चाहिँ त्यति राम्रो मानिँदैन। प्रतिनिधि सभाले दोस्रो पटक विधेयक पारित गरे लगतै राष्ट्रपति भण्डारीले सेनापति प्रभुराम शर्मा र दर्जनौं पूर्व सैन्य अधिकारीसँग रात्रिभोज गर्दै राजनीतिक परामर्श गरेपछि विवादले नयाँ मोड लिएको देखिन्छ। त्यसैसँग भण्डारीले राजीनामा दिन सक्ने चर्चा पनि बाक्लिएको हो। राष्ट्रपतिले विधेयक विषयमा राजीनामा दिँदा राजनीतिक प्रश्न खडा हुन सक्ने बताउँछन् संविधानविद ग्यावाली। दोस्रो पटक विधेयक पनि संसदमा भएन या सन्देश सहितलाई चाहिँ संसदले वास्ता नगरेर त्यसलाई जस्तातस्तै पारित गरेर जान्छ र राष्ट्रपतिले चाहिँ होइन म यसलाई गर्दिन, स्वीकृति दिँदिन भनेर भन्नुहुन्छ भने त्यो फेरि कार्यकारिणी अधिकार प्रयोग गरेको ठहरिनेछ र पकेट भिडियो लगाएको ठहरिनेछ। अब त्यसलाई म नल एन्ड भोइड गर्छु, एभोइड गर्छु भन्न चाहिँ अब पाउने स्थिति हुँदैन कि पहिलो पटक नै सन्देश दिइसके पछाडि मैले यसरी सन्देश दिएँ, अब चाहिँ तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् संसदले भनेर राजीनामा गर्न एउटा हुन सक्थ्यो। अब मैले त्यो परिकल्पना गर्दिनँ कि त्यो अवस्थामा राजीनामै गर्नुपर्छ भन्ने त होइन। अब राजीनामा गर्नु भने त भोलि राजनीतिक प्रश्न पनि उठ्न सक्छ। संविधानले सेरेमोनियल राष्ट्रपतिको परिकल्पना गरेकाले राष्ट्रपति भण्डारीले चाल्ने कुनै पनि कदम त्यसै अनुरूप हुने अपेक्षा स्वाभाविक मानिएको छ। तर विधेयक प्रमाणीकरण गर्ने संवैधानिक दायित्वबाट विमुख हुने वा त्यस विपरीत हुने राजनीतिक संवादले मुलुकको राजनीतिलाई ध्रुवीकृत गराउन सक्ने जोखिम प्रति राष्ट्रपति भण्डारी सचेत हुनुपर्ने धारणा राजनीतिक वृत्तबाट व्यक्त भएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। नागरिकता विधेयकप्रति चर्को असन्तुष्टि जनाउँदै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वैवाहिक अंगीकृतको हकमा निश्चित समयको अन्तरालपछि मात्रै नागरिकता पाउने व्यवस्था गर्नुपर्ने माग अघि सारेको छ। पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा वैवाहिक अंगीकृतको हकमा समय सीमा तोक्नुपर्ने उल्लेख गरिएको छ। राष्ट्रपतिबाट 15 बुँदे सुझाव सहित फिर्ता आएको विधेयकलाई बहुमतको आडमा राष्ट्रपतिबाट उठाइएका गम्भीर प्रश्नको व्यवस्था गरिएको भन्दै एमाले आपत्ति जनाएको छ। नागरिकता सम्बन्धमा गरिएका व्यवस्था कार्यान्वयन गर्न संशोधन मात्र पर्याप्त नहुने प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै जन्मका आधारमा नागरिकता पाएका या जन्मसिद्ध नागरिकका सन्तानले बिना व्यवधान तत्काल नागरिकता पाउनुपर्ने एमाले बताएको छ। यस्तै नेपाली कांग्रेसले नागरिकता विधेयकका सम्बन्धमा नागरिकमा भ्रम सिर्जना गरिएको बताएको छ। नागरिकता विधेयकलाई लिएर विवाद उत्पन्न भइरहेका बेला कांग्रेस संसदीय दलले बाहिर आए जस्तो विवादित विषय नरहेको बताएको हो। कांग्रेसले वैवाहिक अंगीकृत नागरिकताको विषयमा समेत संशोधन विधेयकमा कुनै कुरा उल्लेख नभएको जनाएको छ। कांग्रेसले हाल प्रचलनमा रहेको नेपाल नागरिकता ऐन 2063 ले वैवाहिक अंगीकृत नागरिकता पाउन विवाद दर्तापछि 7 वर्ष पर्खनुपर्ने व्यवस्था नगरेको उल्लेख गरेको छ। त्यस्तै बाबुको पहिचान हुन नसकेको सो घोषणा गर्ने सम्बन्धी विधेयक प्रावधान
कार्य विधिगत मात्रै भएको र त्यसबारे नागरिकतामा कुनै विवरण उल्लेख नहुने प्रश्न पारेको छ। संसदीय दलले प्रकाशित गरेको दस्तावेजमा सार्वजनिक वृत्तमा बहसमा रहेका विषय संविधानसँग कतै पनि बाजिएको अवस्था नरहेको जनाएको छ। प्रमुख प्रतिपक्ष एमाले लोकतान्त्रिक प्रतिस्पर्धाको भावना विपरीत सत्तारूढ दलले आफू विरुद्ध घेराबन्दी गरिरहेको निष्कर्ष सहित पार्टीलाई एकताबद्ध बनाउँदै आगामी निर्वाचनका लागि अघि बढ्ने भएको छ। काठमाडौँमा शुरू भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले स्थानीय निर्वाचनमा जस्तै फेरि पनि एमाले विरुद्ध घेराबन्दी भएकाले नयाँ ढंगमा अघि बढ्न प्रस्ताव राख्नु भएको हो। राष्ट्रिय हित र लोकतन्त्रको रक्षाका लागि आगामी निर्वाचनमा गठबन्धनको सामना गर्नुपर्ने स्थिति आएको विश्लेषण ओलीले राजनीतिक प्रतिवेदनमा गर्नु भएको छ। बैठकको उद्घाटन सत्रमा बोल्दै उहाँले आगामी संघ र प्रदेशको निर्वाचनको जनमत एमालेको पक्षमा आउने वातावरण बनाउन निर्देशन समेत दिनुभएको छ। ओलीले आफूहरू विरुद्ध घेराबन्दी भएको समेत बताउनु भएको हो। नेकपा एमाले 14 विप्रहार हमला घेराबन्दी सबै कुरालाई पराजित गर्छ। एमालेको अस्तित्व नै मेटाउँछ भने त्यो नै मेटाउँछ भनेका ठाउँबाट एमाले अस्तित्वको रक्षा मात्रै होइन विजयको सुनिश्चितता गर्दै विजयको यात्रा आज पनि आत्मविश्वासका साथ र दृढतापूर्वक अगाडि बढिरहेको छ। त्यस्तै ओलीले निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्नुपर्ने बताउनुभयो। चुनावी रणनीति सहित 11वटा एजेन्डा राखेर एमालेको केन्द्रीय कमिटी बैठक शुरू भएको हो। 19 पृष्ठको राजनैतिक प्रतिवेदनमा ओलीले अमेरिकासँगको एसपीपी सम्झौता, नागरिकता विधेयक लगायतमा सरकारको अनुचित हट देखिएको र छिमेकी सम्बन्धमा असन्तुलन आएको दावी गर्नुभएको छ। त्यस्तै प्रतिवेदनमा जनादेशबाट गठित सरकारलाई परमादेशबाट विस्थापन गर्दै बनेको गठबन्धन सरकारले जनताका आधारभूत हितमाथि एक पछि अर्को गर्दै आँच पुर्याउँदै मुलुकलाई गहिरो संकटतर्फ लैजान खोजेको टिप्पणी गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सत्ता गठबन्धनको सीट बाँडफाँड कार्यदलले आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा संघ र प्रदेश क्षेत्रमा फरक फरक दलका उम्मेद्वार हुने गरी सीट बाँडफाँड गर्ने समझदारी जुटाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको कार्यदलको बैठकले प्रतिनिधि सभा क्षेत्रमा गठबन्धनबाट एउटा दलले उम्मेद्वारी दिए, त्यही क्षेत्रको प्रदेश क्षेत्रमा भने अर्को दलबाट उम्मेद्वार हुने गरी सीट बाँडफाँड गर्ने समझदारी बनाएको संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। कुनै दलले संघमा प्राप्त गर्यो भने सकेसम्म अर्को दललाई प्रदेशहरू समावेश गरेर सबै मतहरू चाहिँ ट्रान्सफर हुने किसिमले अगाडि बढाउने छलफल प्रारम्भ गरेका छौँ र दाबी पनि त्यसैमा आधारित भएर दाबी अगाडि बढी जितौँ भन्ने सबैलाई आकाङ्क्षा छ। दाबीहरू बढी नै हुन सक्छन्, तर यस्ता हामी व्यावहारिक र अब्जेक्टिभ हिसाबले एउटा प्रतिवेदन तयार गरेर नेतृत्वलाई। यसअघि संघको सीट बाँडफाँडका विषयमा मात्रै छलफल हुँदै आएकोमा आजदेखि प्रदेशको सीट बाँडफाँडको विषयमा समेत छलफल शुरू भएको मन्त्री कार्कीले जानकारी दिनुभयो। सीटको बाँडफाँडको विषयमा भने आज ठोस सहमतिमा नपुगेको उहाँले जानकारी दिनुभयो। कार्यदलले चरणबद्ध रूपमा सीट बाँडफाँडबारे 2 सातादेखि छलफल गरिरहेको छ, तर सहमति भने भइसकेको छैन। आइतबार पुनः 4 बजे कार्यदलको बैठक बोलाइएको छ। दशैं तिहार जस्ता ठूला चाडपर्व नजिकिँदै गए पनि नेपाली व्यापारीहरूले चीनबाट आयात गरेका सयौं कन्टेनर सामान 2 सातादेखि सिन्धुपाल्चोकको तातोपानी नाकामै रोकिएका छन्। चीनले कोरोना महामारीको कारण देखाउँदै नाका बन्द गरेपछि चाडपर्व लक्षित लत्ता, कपडा, जुत्ता, विद्युतीय लगायत सामान सीमावर्ती क्षेत्रमै रोकिएका हुन्। दशैंका लागि नेपाली व्यापारीले खरिद गरेका सामान बोकेर चीनको गोन्जाउ शहरबाट नेपाल आउन लागेका झण्डै 800 गाडी उत्तरी सीमावर्ती चिनिया क्षेत्रमा रोकिएको हाम्रा सहकर्मीले त्यहाँबाट जनाएका छन्। दशैंका लागि 3 महिना अघि अर्डर गरिएका सामान नआएपछि व्यापारी भने चिन्तित छन्। नेपाली व्यापारीले चाडपर्व लक्षित लत्ता, कपडा, जुत्ता, चप्पल, ब्याग लगायतका सामान चीनबाट आयात गरेको तातोपानी भन्सार प्रमुख नारद गौतमले जानकारी दिनुभयो। नाका बन्द भएको 2 साताभित्र स्याउ, लसुन, प्याज कुहिन थालिसकेका छन्। नेपाली कांग्रेसले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्न
तहलाई निर्देशन गरेको छ। महामन्त्री गगन कुमार थापाले केन्द्रीय कार्य समितिको निर्णय बमोजिम एक साताभित्र उम्मेद्वारको नाम सिफारिस गर्ने प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको हो। महामन्त्री थापाले प्रतिनिधि सभाको उम्मेद्वारीका लागि प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति र प्रदेश सभाको उम्मेद्वारीका लागि प्रदेश सभा क्षेत्रीय कार्य समिति मार्फत उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन दिनुभएको छ। कांग्रेसको विधान बमोजिम प्रत्यक्षतर्फ सहमति नभई बहुमतको प्रक्रियाबाट बढीमा 3 जना र समानुपातिकतर्फ बढीमा 2 जनाको नाममा निर्णय गरी सिफारिस गर्न निर्देशन गरेको छ। क्षेत्रीय समितिलाई भदौ 20 गतेभित्र नाम केन्द्रमा पठाइसक्न निर्देशन गरिएको कांग्रेसले जनाएको छ। पछिल्लो पटक नेपालमा थप 324 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3515 नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। नेपालमा यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11,979 पुगेको छ। पछिल्लो पटक थप 418 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या भने 3943 छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो पटक कार्गो विदेश पठाउन थालिएको छ। कुवेतको जजिरा एयरलाइन्सले गत जेठ 2 गतेबाट व्यावसायिक उडान थालेको थियो। कार्गो उडानका लागि आवश्यक पूर्वाधार तयार रहे पनि निर्यात कम्पनीले चासो नदिँदा ढिलाइ भएको थियो। अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार जजिरा एयरलाइन्सले 2 टन कार्गो लैजान लागेको हो। काठमाडौँ स्थित हिमालेक्स ट्रेडर्सले पहिलो पटक आफ्ना उत्पादन फ्रान्स निर्यात गर्न लागि हाम्रा सहकर्मीले जनाएका छन्। सो ट्रेडर्सका सञ्चालक प्रदीप सापकोटाले कुवेत हुँदै सामान फ्रान्सको लियोन विमानस्थल पुर्याइने उल्लेख गर्नुभयो। नेपाल विद्युत प्राधिकरण र सशस्त्र प्रहरी बीच विद्युतीय चुलो प्रयोगका लागि समझदारी पत्रमा आज हस्ताक्षर भएको छ। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले द्विपक्षीय सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। सशस्त्रको कार्यालय र ब्यारेकमा प्रयोग भइरहेका एलपी ग्यासको प्रयोगलाई क्रमिक रूपमा विस्थापित गर्दै लैजाने सम्झौता पत्रमा उल्लेख छ। त्यस्तै प्राधिकरणले सशस्त्रका लागि इन्डक्सन चुलो प्रयोगका लागि विद्युत पोल थप गर्ने, ठूला क्षमताका ट्रान्सफर्मर राख्ने लगायतका आवश्यक भौतिक पूर्वाधार बनाइदिने भएको छ। सो सम्झौता अनुसार सशस्त्र प्रहरीबाट सञ्चालित 2 वटा पेट्रोल पम्प तथा अन्य उपयुक्त स्थानमा गरी 17 स्थानमा विद्युतीय सवारी साधनका लागि चार्जिङ स्टेशन निर्माण गरिने सशस्त्र प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो। दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। मिटर ब्याजका कारण दाङमा धेरै परिवारको बिचल्ली भएको छ। मासिक 15 देखि 20% सम्म ब्याज तिरेर ऋण लिएका मानिसहरू अहिले सामाभन्दा ब्याज रकम बढी भएपछि तिर्न नसक्ने अवस्थामा पुगेका छन्। चर्को ब्याजमा 87,000 देखि 92 लाख रुपैयाँसम्म ऋण रहेका व्यक्तिहरूले निवेदन दिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। हालसम्म 47 जनाले 6 करोड 7 लाख 23,000 रुपैयाँ मिटर ब्याजको ऋण रहेको भन्दै निवेदन दिएको सहायक प्रमुख जिल्ला अधिकारी साबित्रा पुनले बताउनुभयो। चर्को ब्याजमा ऋण लिएकै कारण घर छोडेर हिँड्नु परेको घोराई उपमहानगरपालिका 10 नारायणपुरकी सीमा बिक घमालले बताउनुभयो। यस्तो कारोबारमा अधिकांश महिला संलग्न रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी राजन कुमार गौतमले बताउनुभयो। असहाय बालबालिकाहरूलाई लक्षित गरेर घोराईकी समाजसेवी विमला योगीले व्यक्तिगत लगानीमा बालिका शिक्षा तथा स्वास्थ्य कार्यक्रम सुरु गर्नुभएको छ। योगीले व्यक्तिगत रूपमा 10 लाख रुपैयाँको कोष खडा गरेर कार्यक्रम सुरुवात गर्नुभएको हो। कोषमा नियमित रकम जम्मा गर्दै जाने र कोष मार्फत सहयोगको आवश्यकता परेका विपन्न तथा असहाय बालबालिकाको शिक्षा र स्वास्थ्यमा सहयोग गर्ने उहाँले बताउनुभयो। लुम्बिनी प्रदेशको स्थायी राजधानी कार्यान्वयनमा तीव्रता दिइएको छ। प्रदेश सभा भवन निर्माणको अन्तिम चरणमा पुगेको छ। असोजमा संसद बैठक दाङमै बस्ने गरी तयारी गरिएको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले बताउनुभयो। 5 करोड 21 लाख 93 हजारको लागतमा संसद भवन निर्माण गरिएको छ। राजधानी कार्यान्वयनका लागि 11 वटा मन्त्रालयका भवनहरू निर्माण गर्न टेन्डर प्रक्रियामा जान थालेको पोखरेलले बताउनुभयो।
देउखुरीको राप्ती नदी किनारमा करिडोर निर्माण गरिने भएको छ। राप्ती नदीको दुवै किनारमा पक्की सडक निर्माण गर्ने योजना सहित विस्तृत परियोजना प्रतिवेदन निर्माणको काम थालिएको शहरी विकास मन्त्री मेघमणि चौधरीले बताउनुभयो। शहरी विकास मन्त्रालय र एसियाली विकास बैंकको संयुक्त लगानीमा करिडोर निर्माण हुने उहाँले बताउनुभयो। नदीको दुवैतर्फ गरी 135 किलोमिटर लम्बाई र 21 मिटर चौडा सडक निर्माण गरिने शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठले बताउनुभयो। हवस् त, दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। विलासिताका वस्तुहरूको आयात नियन्त्रण गर्ने सरकारी नीतिसँगै वैदेशिक व्यापारमा सुधार देखिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनमा भारत लगायतका तेस्रो मुलुकबाट आयात हुने करिब 13%ले घटेको छ। चालू आर्थिक वर्षको पहिलो महिनामा 1 खर्ब 31 अर्ब रुपियाँ बराबरको वस्तु र सामग्री मुलुक भित्रिएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 12.90 अर्थात् 19 अर्ब 44 करोड 56 लाख 53 हजार रुपैयाँले कम हो। पछिल्लो महिनामा निर्यातमा समेत उल्लेख्य गिरावट देखिएको छ। विभागका अनुसार साउनमा 14 अर्ब 80 करोड 97 लाख रुपियाँ बराबरको निर्यात भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 28.68% अर्थात् करिब 5 अर्ब 95 करोड 54 लाख रुपैयाँले कम हो। चालू आर्थिक वर्षको पछिल्लो महिनामा मुलुकको व्यापार घाटा 1 खर्ब 16 अर्ब 47 करोड 63 लाख रुपैयाँ पुगेको छ। यो गत वर्षको साउनको तुलनामा भने 10.38% अर्थात् 12 अर्ब 49 करोड 2 लाख रुपैयाँले कम हो। साउनमा सबैभन्दा बढी 25 अर्ब 3 करोड बढीको इन्धन आयात भएको छ। बीमा कम्पनीहरूको नियामक निकाय बीमा समितिले लघु बीमाको लाइसेन्स वितरण गर्ने भएको छ। समितिले 7वटा प्रदेशमा लघु बीमाको लाइसेन्स वितरण गर्ने तयारी गरेको हो। समितिले मूल्याङ्कनका आधारमा उच्च अङ्क प्राप्त गर्ने मध्येबाट 3वटा जीवन बीमा र 4वटा निर्जीवन लघु बीमालाई इजाजत पत्र वितरण गरिने जनाएको छ। त्यसका लागि 75 करोड रुपैयाँ चुक्ता पुँजी भएको लघु बीमा कम्पनी काठमाडौँ बाहिर कार्यालय राखी सञ्चालन गर्नुपर्ने समितिले जनाएको छ। श्रम मन्त्रालयले रोमानिया जाने कामदारको सहजताका लागि काठमाडौँको ताहाचलमा अस्थायी कार्यालय स्थापना गरेको छ। यो सँगै रोमानिया जाने नेपालीहरूले भिसा आवेदन दिनका लागि भारतमा जानुपर्ने बाध्यता अन्त्य भएको छ। रोजगारीका लागि रोमानिया जाने कामदारको आवश्यक भिसा प्रक्रियालाई सरल, सहज र पहुँचयोग्य बनाउन मन्त्रालयले अस्थायी रोमानियन मिसन स्थापना गरेको जनाएको छ। सो कार्यालयले प्रवाह गर्ने सेवा प्रक्रियामा श्रम तथा रोजगार कार्यालय ताहाचलले आवश्यक समन्वय गर्नेछ। शेयर कारोबार हुने साताको 6औं दिन नेप्से घटेको छ। हिजो 18.29 अङ्कले घटेको बजार आज 16.93 अङ्कले घटेर 2022.62 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 2.77 अङ्कले घटेर 391.74 बिन्दुमा पुगेको छ। आज 213वटा कम्पनीको 35,88,833 किता शेयर खरिद बिक्री हुँदा 1 अर्ब 29 करोड 48 लाख भन्दा बढी कारोबार भएको नेपाली स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले युक्रेनमाथि आक्रमण गरेपछि संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा भएका मतदान प्रक्रियामा मौन बसेको भारतले पहिलो पटक युक्रेनको पक्षमा मतदान गरेको छ। सुरक्षा परिषदको बैठकमा युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीलाई भिडियो कन्फरेन्सका लागि सहभागी गराउने वा नगराउने भन्ने विषयमा भएको मतदानमा भारतले पनि पक्षमा मतदान गरेको हो। सो क्रममा 13 सदस्यले पक्षमा मतदान गरेका थिए। रुसले विपक्षमा मतदान गर्दा चीन भने तटस्थ बसेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता भारतले सो आक्रमणको विषयमा कुनै पनि प्रतिक्रिया दिएको छैन। पछिल्लो पटक पश्चिमा मुलुकहरूले धमाधम प्रतिबन्ध लगाइरहँदा भारतले भने रुसबाट तेल खरिद गरेको थियो।
बाढी र पहिरोका घटनाबाट मानवीय तथा भौतिक क्षति नरोकिएपछि पाकिस्तानमा सरकारले राष्ट्रिय संकट घोषणा गरेको छ। राष्ट्रिय संकट घोषणा गर्दै आफ्ना सबै शक्ति तथा कार्यक्रम प्रभावित क्षेत्र र पीडित जनतामा केन्द्रित गरिने इन्डियन एक्सप्रेसले जनाएको छ। पाकिस्तानमा बाढी पहिरोका घटनामा परि 937 जनाको मृत्यु भएको छ। तीमध्ये 343 जना बाल-बालिका रहेका छन्। त्यसैगरी बाढी पहिरोका कारण हजारौं मानिस घाइते तथा विस्थापित भएका छन् भने लाखौं मानिस प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मृत्यु भएका मध्ये सबैभन्दा धेरै सिन्ध प्रान्तका रहेका छन्। त्यहाँ 306 जनाको मृत्यु भएको पाकिस्तानी गृह मन्त्रालयले जनाएको छ। पाकिस्तानमा पछिल्लो समय गत जुन 14 देखि बाढी पहिरोका घटना बढेका छन्। बाढी पहिरोले धेरै क्षति गरेकाले अन्तर्राष्ट्रिय समुदायबाट सहयोगको अपेक्षा गरिएको पाकिस्तानी सरकारी अधिकारीहरूले बताएका छन्। दक्षिण कोरिया विश्वको सबैभन्दा कम प्रजनन दर भएको देशको रूपमा रेकर्ड भएको छ। सरकारले जारी गरेको तथ्याङ्क अनुसार त्यहाँ हालको प्रजनन दर 0.81% झरेको छ। अघिल्लो वर्ष सो दर 0.84% रहेको थियो। प्रजनन दरमा यो लगातार छैठौं पटक देखा परेको गिरावट हो। सन् 2021 मा विश्लेषकहरूले सार्वजनिक गरेको एउटा सर्वेमा बढ्दो महँगी, व्यस्त जीवनशैली, कोभिड महामारी लगायतका कारणले प्रजननमा थप गिरावट आएको देखाएको थियो। अब खेल प्रसंग। घरेलु टोली केन्या विरुद्धको दोस्रो टी20 क्रिकेटमा नेपाल पराजित भएको छ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा केन्याले नेपाललाई 18 रनले पराजित गरेको हो। जितसँगै केन्याले 5 खेलको सिरिजमा 1-1 को बराबरी गरेको छ। हिजो भएको पहिलो खेलमा नेपालले केन्यालाई 5 विकेटले हराएको थियो। केन्याले दिएको 133 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभरमा अल आउट हुँदै 114 रन मात्र बनाउन सक्यो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 25 रन बनाए। आदिल अन्सारी र रोहित पौडेलले समान 20-20 रन जोडे। केन्याका लुकास ओलुओज, इमानुएल बुन्डी र भिराज पटेलले समान 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको केन्याले 20 ओभरमा 9 विकेट गुमाएर 132 रन बनाएको थियो। केन्याका लागि राकिब पटेलले सर्वाधिक 35 रन जोड्दा नेहिमिन ओदियाम्बोले 29 रन बनाए। इरफान करिमले 22 रन जोड्दा सचिन भुडियाले 14 रन जोडे। नेपालका कप्तान सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले 3-3 विकेट लिए। नेपालले अब केन्या विरुद्धको तेस्रो खेल आइतबार खेल्नेछ। त्यस्तै दुई टोली बीच चौथो टी20 भदौ 13 गते र पाँचौं तथा अन्तिम टी20 भदौ 14 गते हुनेछ। टी20 सिरिजपछि नेपालले घरेलु टोलीसँग एक दिवसीय सिरिज खेल्नेछ। पहिलो एक दिवसीय खेल भदौ 17 गते, दोस्रो खेल भदौ 18 गते र तेस्रो खेल भदौ 20 गते हुनेछ। 9औं राष्ट्रिय खेलकुदमा स्वर्ण जित्ने आफ्नो प्रदेशका खेलाडीलाई बागमती प्रदेश सरकारले मासिक भत्ताको व्यवस्था गर्ने घोषणा गरेको छ। आज पत्रकार सम्मेलन गरी बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री रत्न प्रसाद ढकालले च्याम्पियन खेलाडीलाई मासिक 6000 रुपियाँ भत्ताको व्यवस्था हुने घोषणा गर्नुभएको हो। 9औं राष्ट्रिय खेलकुदका स्वर्ण विजेता खेलाडीले 10औं राष्ट्रिय खेलकुद आयोजना हुनु अघिल्लो महिनासम्म सो भत्ता पाउनेछन्। बागमती प्रदेशका अनुसार प्राथमिकतामा राखिएका 9 खेलमा स्वर्ण जित्ने खेलाडीले मात्र यो सुविधा पाउनेछन्। बागमती प्रदेश सरकारले 9औं राष्ट्रिय खेलकुदका लागि 45 दिनको बन्द प्रशिक्षण सञ्चालन गर्ने र त्यसका लागि आवश्यक 9 करोड बजेट मध्ये 5 करोड विनियोजन भइसकेको मन्त्री ढकालले जानकारी दिनुभयो। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। नागरिकता विधेयकमा केन्द्रित भएर सेनापति र पूर्व सैन्य अधिकारीसँग राष्ट्रपति भण्डारीले गरेको संवादलाई लिएर विवाद उत्पन्न, संवैधानिक दायित्व विपरीत अघि बढ्न खोजेको भन्दै सत्ता पक्षको असन्तुष्टि। वैवाहिक अंगीकृतको हकमा निश्चित समयको अन्तराल पछि मात्रै नागरिकता दिनुपर्ने एमालेको प्रस्ताव, विधेयकलाई लिएर अनावश्यक भ्रम सृजना गर्न खोजिएको कांग्रेसको टिप्पणी। आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा संघ र प्रदेश क्षेत्रमा फरक फरक दलका उम्मेद्वार हुने गरी सीट बाँडफाँड गर्ने गठबन्धन बीच समझदारी, प्रदेशको सीट बाँडफाँडको विषयमा समेत छलफल सुरु। चाडपर्वका लागि चीनबाट आयात गरिएका सयौं कन्टेनर सामान 2 सातादेखि तातोपानी नाकामै रोकिए। 3 महिना अघि अर्डर गरेका सामान नआएपछि व्यापारी चिन्तित। उसले युक्रेनमाथि आक्रमण गरेपछि राष्ट्रसङ्घीय सुरक्षा परिषदको मतदान प्रक्रियामा मौन बसेको भारतद्वारा पहिलो पटक युक्रेनको पक्षमा भोटिङ। र घरेलु टोली केन्या विरुद्धको दोस्रो टी20 क्रिकेटमा नेपाल 18 रनले पराजित। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई तुलसी र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।